नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले खिचडीको रेसिपी लिएर आएको छु। खिचडी नर्मल्ली हामी घरमा खाजाको रूपमा बनाउन सक्छौँ, या कोही बिरामी हुनुभएको छ या घरमा सानसानो बच्चाहरू छन् भने पनि खिचडी बनाएर हामी खुवाउन सक्छौँ। त्यसको लागि मैले यो कपको आधाभन्दा धेरै चामल लिएको छु र दाल पनि मैले त्यति नै लिएको छु। चामल र दाल चाहिँ बराबर लिनुपर्छ। चामल र दाल गरेर मैले टोटल 1.5 कप लिएको छु, 1 कप र आधा लिएको छु मैले टोटल। यसलाई म अब राम्रोसँग पखाल्छु। यसलाई राम्रोसँग मिचेर हामी पखालेर 15-20 मिनट भिजाएर राख्छौँ। यसरी भिजाएर यसलाई मैले साइडमा राखिदिएँ। यसबाहेक मैले एउटा प्याजलाई मसिनेरी काटेर लिएको छु, 2 हरियो खुर्सानी। बिरामी या बच्चाहरूको लागि बनाउँदै हुनुहुन्छ भने हरियो खुर्सानी नराख्दा पनि हुन्छ। थोरै हरियो धनियाँ, 2 टमाटरलाई मसिनेरी काटेर लिएको छु मैले। 3 टेबल स्पुन मैले घिउ लिएको छु। खिचडी चाहिँ घिउमै पकाउँदा एकदमै मिठो हुन्छ। मैले थोरै हिङ लिएको छु। हिङले एकदमै मिठो बास्ना आउँछ र हामीलाई डाइजेसनमा पनि हेल्प गर्छ। 1 टेबल स्पुन अदुवा लसुनको पेस्ट। थोरै मैले मेथी लिएको छु फुराउनको लागि। त्यसबाहेक मसलाहरूमा नुन स्वाद अनुसार, थोरै रातो खुर्सानीको धुलो, जिरा पाउडर, बेसार, धनियाँ पाउडर, गरम मसला र मैले सिङ्गो जिरा लिएको छु। अब हामी बनाउन सुरु गर्छौँ। हिट अन गरेर मैले एउटा प्रेसर कुकर बसालेँ र प्रेसर कुकर राम्रोसँग तातेपछि मैले त्यसमा घिउ राखिदिएँ। घिउ पनि राम्रोसँग तातेपछि मैले त्यसमा मेथी फुराइदिएँ। मेथी राम्रोसँग पड्केपछि मैले जिरा र हिङ राखिदिएँ त्यसमा। त्यसपछि हामी यसमा प्याज र हरियो खुर्सानी राखिदिन्छौँ। र हल्का ब्राउन नभइन्जेलसम्म हामी यसलाई फ्राई गर्छौँ। त्यसपछि मैले यसमा टमाटर राखिदिएँ। टमाटरलाई मैले एकछिन यत्तिकै चलाएर पकाएँ। त्यसपछि मैले त्यसमा थोरै बेसार र नुन राखिदिएँ। नुन र बेसार राख्दा टमाटर छिटो गल्छ। मैले यसलाई 2 मिनट लो फ्लेममा यसरी छोपेर पकाएँ। त्यसपछि हाम्रो टमाटर एकदमै राम्रोसँग गलिसकेको छ। अब हामी अरू मसलाहरू राख्न सक्छौँ यसमा। मैले अदुवा लसुनको पेस्ट, जिरा पाउडर, रातो खुर्सानीको धुलो, धनियाँ पाउडर, गरम मसला राखिदिएँ। मसलाहरू तपाईँहरू आफ्नो आवश्यकता अनुसार पनि राख्न सक्नुहुन्छ। बिरामीलाई या बच्चाहरूलाई बनाउनु भएको छ भने अलिक थोरै पनि गर्न सक्नुहुन्छ। त्यसपछि मैले त्यसलाई 1 मिनट चलाएर पकाएँ र चामल राखिदिएँ। मैले चामल र दाल राखिदिएँ। अब सबै चामल र दाल राखेर फेरि म एकचोटि मिलाइदिन्छु यसलाई मसलाहरूसँग र अब हामी पानी राख्छौँ। पानी चाहिँ हामीले 1 कप चामलको 4 कप पानी राख्नुपर्छ। त्यसैले मैले चाहिँ 1.5 कप लिएको थिएँ। दाल र चामल गरेर मैले 1.5 कप लिएको थिएँ। त्यसैले मैले चाहिँ 6 कप पानी राखेको छु। तपाईँहरू पानी र चामलको चाहिँ तालमेल एकदमै राम्रोसँग मिलाउनु भयो भने खिचडी एकदमै राम्रो हुन्छ। खिचडी चाहिँ साह्रो भयो भने मिठो हुँदैन। त्यसैले चाहिँ पानी एकदमै ध्यान दिएर राख्नु होला। 1 कप चामललाई 4 कप पानी राख्नुपर्छ। र राम्रोसँग मैले एकचोटि चलाइदिएँ र प्रेसर कुकरको बिर्को लगाएर हामी 4 सिटी आइन्जेलसम्म यसलाई पकाउँछौँ। यसरी
बिचमा चार सिटी आयो र राम्रोसँग प्रेसर कुकर सेलाइसकेपछि मैले यसको कभर ओपन गरेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो एकदम पर्फेक्ट रूपमा पाकेको छ र एकदम सही बनेको छ यो। त्यसपछि मैले माथिबाट हरियो धनिया राखिदिएँ र एकपटक राम्रोसँग म चलाइदिन्छु। त्यसपछि अब हाम्रो खिचडी सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई मैले तात तातै यसरी सर्भ गरेँ। खिचडीको माथिबाट मैले एक टेबल स्पुन घिउ राखिदिएँ। यसरी माथिबाट घिउ राख्दा अझै खिचडीको टेस्टमा अझै मिठो हुन्छ र मैले यसलाई यसरी सर्भ गरेको छु। तपाईँहरू पनि घरमा खिचडी बनाएर खाजाको रूपमा या बाल बच्चाहरूलाई यसरी बनाएर खुवाउन सक्नुहुन्छ। आजको मेरो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गरिदिनु होला र यस्तै अरू रेसिपीहरू हेर्नको लागि मलाई सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।